हेलो नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज म हजुरहरुलाई सर्टको भिडियो लिएर आएको छु है। यो चाहिँ सर्टको ड्राफ हो। यसको कुम छ 16, लम्बाई चाहिँ यसको मैले 27 इन्च राखेको छु, अनि त्यसपछि छाती घेरा 34 इन्च, यसको बाहुला लम्बाई अनि त्यसपछि 21 राखेको छु, बाहुला मोटा 9 राखेको छु हैन। यसरी नै हजुरहरुले चाहिँ सबै चीज पहिला नोट गर्नुस् कतिको नापको बनाउँदै हुनुहुन्छ, अनि त्यसपछिबाट यो ड्राफ गर्नको लागि चाहिँ एउटा 1:6 स्केल भन्ने हुन्छ, त्यो 1:6 स्केल लिएर बस्नु होला है। हजुरहरुले फेरि यो भिडियो हेर्ने बित्तिकै कपडामा कटिङ नगर्नु होला। म एउटा हजुरहरुलाई एकदमै राम्रो सुझाव दिन्छु कि एकचोटि भिडियो हेरेर नै कपडामा कटिङ गर्नुभयो भने चाहिँ कपडा बिग्रिने डर हुन्छ। हामी कतै सिलाइ सिक्न गयौँ भने पनि पहिला हामीलाई ड्राफ गर्न दिनुहुन्छ, त्यो ड्राफ गरेर मजाले सबै मिलिसकेपछि हामीलाई पत्रिका कटिङ गर्न दिनुहुन्छ, अनि पत्रिका कटिङ गरेको पनि सबै मिलिसकेपछि कपडामा ड्राफ गर्छौँ है। मैले पनि एउटा ड्राफ गर्नलाई 4 वटा 5 वटासम्म पत्रिका कटिङ गरेपछि मात्र कपडामा कटिङ गर्ने गर्थेँ। त्यसै गर्दा चाहिँ मैले कपडा चाहिँ बिग्रिने डर हुँदैन, त्यही भएर हजुरहरूले चाहिँ पहिला यो मैले ड्राफ जुन दिएको छु नि त्यो ड्राफ चाहिँ हजुरहरूले चाहिँ कपीमा जस्ताको त्यस्तै सार्नु होला होइन। कपीमा जस्ताको त्यस्तै यो ड्राफ सारिसकेपछि अलिकति हाम्रो दिमागमा अलिकति यो यस्तो रहेछ यस्तो रहेछ भनेर अलिकति यहाँबाट यति लिने भनेर थाहा हुन्छ होइन। थाहा भइसकेपछि अनि मात्रै हामीले पेपरमा कटिङ गर्ने, पेपरमा कटिङ गरिसकेपछि त्यो कटिङ गरेको पेपरलाई चाहिँ हामीले यसको साइड बाहुलालाई बाहुलाको भागमा सर्टलाई अगाडिको पाटा अगाडि पाटा र पछाडि पाटा यसरी मिलाएर राखेर हेर्न सक्छौँ कि हामीले कटिङ गरेको मिलेको छ कि छैन। यति गरिसकेपछि मात्रै हामीले चाहिँ अनि कपडामा कटिङ गर्ने है। भिडियो हेर्ने बित्तिकै हजुरहरूले चाहिँ कपडामा कटिङ गर्नुभयो भने चाहिँ त्यो चाहिँ हाम्रो कहिले पनि मिल्दैन, कपडा बिग्रिने डर हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ एकदमै ध्यान दिएर पहिला यो भिडियो हेर्नु होला, अनि त्यसपछि मात्रै कपडा कटिङ गर्नु होला है। यो चाहिँ 34 छातीको लागि चाहिँ यो सर्ट कटिङ हुँदैछ है, 34 छातीको लागि यो ड्राफ हो। अनि त्यसको लागि चाहिँ यसमा हामीले चाहिँ सबै थरी मैले हजुरहरूलाई चाहिँ यसको बाहुलाको भाग कलर अनि कुमको आधा लिने अनि त्यसपछिबाट गोजी कति लिने सबै चाहिँ ड्राफ गरेर देखाएको छु है। यो चाहिँ हाम्रो बाहुलाको बाटा हो, यो बाहुला कति लिने भनेर, अनि त्यसपछि यसमा कलरको पनि छ, अनि पछाडिपट्टि सर्टको पछाडिपट्टि सर्टमा लगाउने यो कुमको आधाको भाग होइन, यो फिनिसिङ सर्टमा ल्याउने, अनि त्यसपछिबाट गोजी कति लिने, यो सबै म हजुरहरूलाई चाहिँ एक एक गरेर भिडियोमा भन्नेछु है। अनि यसको चाहिँ हजुरहरूले चाहिँ छाती 34 साइजको लागि चाहिँ यो ड्राफ दिएको छ भने हजुरहरूले यो ड्राफ गर्नुभयो भने 36 छातीको लागि पनि यही हो, जसमा कि हामीले यसमा केही गर्नु पर्दैन कि छातीलाई अब कति छ 34 छ भने 34 भाग गर्ने, 36 छ भने 36 भाग गर्ने, त्यसरी नै गर्नुपर्छ है। अनि यसको पुरा लम्बाइ पनि 27 इन्च छ, 27 इन्चमा हामीले 1.5 इन्च प्लस गर्ने, अब फेरि यदि हजुरहरूको 28 लम्बाइ छ भने त्यसमा फेरि 1.5 इन्च प्लस गर्ने, यदि 20 छ भने पनि त्यसमा 1.5 इन्च प्लस गर्ने, जति लम्बाइ छ हजुरहरूको लम्बाइ त्यसमा 1.5 इन्च प्लस गरेर लम्बाइ लिने। अनि यो अगाडिको पाटा कटिङ गर्दा चाहिँ जहिले पनि हामीले खुल्ला भागमा कटिङ गर्ने है। अनि यो अगाडिको पाटा हामीले छातीको घेरा लिनुभन्दा अगाडि पहिला 1.5 इन्च एक्स्ट्रा लिने, 1.5 इन्चको एक्स्ट्रा पहिला लाइन तानिसकेपछि मात्रै हामीले छातीको भाग अरू एक्स्ट्रा लिने है। त्यसै गरेर चाहिँ हामीले कपडा लिन सकिन्छ। पहिला 1.5 इन्च एक्स्ट्रा जुन हाम्रो टाँक र टाँक घर बनाउनको लागि 1.5 इन्च एक्स्ट्रा लिने है यसरी। अनि त्यसपछि कुमको आधा, अब हामीले कुम कति नाप्यौँ त्यसको आधा लिने, त्यसमा 1/2 इन्च प्लस गर्ने सिलाइ भाग, अनि यो काखीलाई पनि छातीले 4 भाग गरेर त्यसमा प्लस गर्ने, 2 इन्च 2.5 इन्च प्लस गर्न सकिन्छ त्यसरी नै। अनि अब छातीको लम्बाइ नाप्दा पनि हामीले छातीलाई 4 भाग गरेर एक्स्ट्रा 2 इन्च प्लस गर्नुपर्छ, 2 इन्च सिलाइ भाग एक्स्ट्रा राखेनौँ भने चाहिँ पछि हाम्रो साइड त्यो टाइट हुन्छ नि, काखी टाइट भयो भने खोल्नलाई भाग पनि हामीले छोड्नुपर्छ है। अनि यो तल यहाँदेखि यहाँसम्म चाहिँ मैले छोडेको छु नि, यो 1.5 इन्च तल राखेको हो, 1.5 इन्च तल राखेर चाहिँ काखी सेप हल्का दिने, अनि यहाँबाट पनि हामीले त्यसरी नै हल्का सेप दिएर 1.5 इन्चमा यसरी सेप दिन सकिन्छ है। अनि यो चाहिँ हामीले यो चाहिँ दुई तहमा कपडा चाहिँ दुई पल्लामा चाहिँ कटिङ गरेको छौँ, यो चाहिँ एकदमै ध्यान दिने। अनि यो पछाडिको अगाडिको पल्ला चाहिँ हामीले खुल्ला भागमा कटिङ गरेको थियौँ भने पछाडिको पल्ला चाहिँ हामीले बन्द भागमा कटिङ गर्नुपर्छ, यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू। पछाडिको पाटा चाहिँ बन्द भाग, आफ्नो जुन साइडमा कपडा कटिङ गर्दैछौँ त्यहाँ चाहिँ बन्द भाग कटिङ गर्ने, र 1 इन्च एक्स्ट्रा जहिले पनि कलरवाला कुर्ता कटिङ गर्दा होस्, सर्ट कटिङ गर्दा होस्, जेसुकै कटिङ गर्दा होस् न, हामीले 1 इन्च एक्स्ट्रा चाहिँ माथि छोड्नुपर्छ है पछाडिको भागलाई। अनि यो कुम र काखी चाहिँ हामीले पछाडि पाटाको बराबर राख, अगाडि पाटा जति राखेको छौँ कुम र काखी पछाडिको पाटा पनि त्यति नै राख्न सकिन्छ है। अनि अब यो छातीलाई भाग पनि हामीले
अगाडिको पाटामा चाहिँ 1.5 इन्च प्लस गरे थियौ नि पछाडिको पाटामा चाहिँ अगाडि पाटामा 2 इन्च प्लस गरिन्छ भने पछाडि पाटामा 1.5 इन्च प्लस गर्दा पनि हुन्छ यसरी नै राख्ने अनि यो बाउला लम्बाई तपाईको बाउला लम्बाई कति नाप आको छ त्यसमा चाहिँ 1 इन्च प्लस गरेर लिने है जति बाउला लम्बाई छ नि त्यसमा 1 इन्च प्लस गर्ने अनि यसको चौडाई चाहिँ छातीलाई 4 ले भाग गरेर राख्ने जति आउँछ छातीलाई 4 ले भाग गरेर राख्ने अनि यहाँबाट तल झर्नको लागि चाहिँ छातीलाई 3 ले भाग गर्ने अनि छातीलाई 3 ले भाग गर्दा कति यहाँ तल झर्छ त्यो राख्ने अनि मोटा त आफ्नो नाप अनुसार जति आउँछ त्यसको आधा राख्ने मोटा बुझ्नुभयो यो चाहिँ बाउलाको ड्राफ्ट भयो है अनि त्यसपछि यो चाहिँ हाम्रो फिनिशिङ सर्टको कुमको आधा भाग लिने जस्तै हुन्छ नि फिटिङ पछाडि फिटिङको लागि हुन्छ नि फिटिङको सर्टको कुमको आधा मात्र लिने त्यसको लागि चाहिँ हामीले लम्बाई चाहिँ 7 इन्च लिने अनि यो चौडाई चाहिँ कुमको आधा लिने जस्तै 8.5 कुमको आधा अनि यो चौडाई चाहिँ छातीलाई 6 ले भाग गरेर अनि 1/2 इन्च प्लस गरेर राख्ने यसरी यो चाहिँ 4 तहमा हुनु पर्यो अनि बन्द भाग आफू साइडमा हुनु पर्यो है यो कपडा कटिङको त यो चाहिँ फिटिङ सर्टको फिटिङ कुमको आधा लिने अनि यो चाहिँ अब हामी कलर भइगयो कलर चाहिँ 1.5 इन्च लिने अनि मा यो यता साइडमा चाहिँ बन्द भागमा 1.5 इन्च लिने खुला भागमा 3 इन्च लिने अनि त्यसपछिबाट यो गोजीको भाग यो चाहिँ हाम्रो गु सर्टको गोजी चाहिँ चौडाई चाहिँ 5 इन्च लिने अनि यस्तो गोलाई पनि 5 इन्च लिएर त्यसलाई शेप दिने है अनि यो डट कप दुई तह भन्नुहुन्छ नि यो पनि यसरी नै मिलाएर लिने यति गरिसकेपछि हाम्रो यो सर्टको चाहिँ यति थरी चाहिँ हामीलाई ड्राफ्ट गर्नुपर्छ यति थरी हामीलाई चाहिन्छ भनेर चाहिँ हजुरहरूलाई चाहिँ यसरी देखाएको छु यो ड्राफ्ट चाहिँ एक एक गरेर चाहिँ हजुरहरूले चाहिँ पहिला कपीमा सार्नु होला है यतिकै भिडियो हेर्ने बित्तिकै कपडा चाहिँ पहिला कटिङ नगर्नु पहिला चाहिँ हजुरहरूले चाहिँ पेपरमा कपीमा यो सबै ड्राफ्ट सारेर एकछिन हेर्नु एकछिन बुझ्नु कतिले कतिलाई भाग गरेको छ कतिले कति निस्केको छ त्यो सबै एक एक यो ड्राफ्टमा दिएको छ हेर्नु यदि यदि गर्दा पनि बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला नभए अर्को फेरि अर्को ड्राफ्ट चाहिँ म लिएर आउनेछु है नभए मसँग यो ड्राफ्टको बुक छ म हजुरहरूलाई चाहिँ बुकबाटै नै फोटो खिचेर पनि हालिदिन सक्छु पहिला यो एकचोटि हजुरहरूले चाहिँ यो ड्राफ्ट हेरेर अनि त्यसपछि कपीमा सार्नु होला अनि पत्रिका चाहिँ कमसेकम दुईवटादेखि 3 पत्रिका काटेर मात्र कपडा काट्नु है मैले चाहिँ एकदमै भनेको छु हजुरहरूलाई पहिल्यै कपडा नकाट्नु यदि यो ड्राफ्ट हेर्ने बित्तिकै कपडा कटिङ गर्नुभयो भने चाहिँ बिग्रिन सक्छ किनकि ड्राफ्ट हेर्ने बित्तिकै हामीले त्यति बुझेको हुँदैनौँ नि त आफैले कपीमा ड्राफ्ट सारिसकेपछि अनि त्यसपछि पेपर कटिङ गरिसकेपछि मात्रै अलिकति बुझिन्छ यो ड्राफ्ट हेर्ने बित्तिकै त केही पनि बुझिँदैन यसरी नै मैले पनि यसरी नै सिकेको हो पहिला ड्राफ्ट गरेर अनि त्यसपछि आफूले ड्राफ्ट गरेर एक दुईचोटि ड्राफ्ट हेरेर बुझेर मात्रै कपडामा कटिङ गर्नु पत्रिका कटिङ गरिसकेपछि मात्रै अनि त्यसपछि कपडामा कटिङ गर्नुपर्छ यसरी कटिङ गर्दा चाहिँ अनि हामीले सिकिन्छ पनि र सिलाउन सजिलो हुन्छ पनि कटिङ गर्न पनि सजिलो हुन्छ त्यही भएर हजुरहरूले चाहिँ यसरी नै गर्नु होला है भिडियो कस्तो लाग्यो धन्यवाद